Dui barsha bayo, mo kei kanu sok doino, mo tre piunu sok chu, liquid harulai piunu sok chu. Tesku karan kiecho, mo lai bom jonko manchele dui choti vihle marnu kochego Nepalmo. Tesku lagi mu saboi lai chetavani dinu chanchu. Praharilai ra CIB manchelai ra saboi orko kosic gorne manchelai bom jon ra usko anuyai dere tulo apradi badmas haruchan manchelai marni uni haruko tulo anubav cha kasari marni ra kasto vihle kasto drugs haru diera manchelai marni tu pro manchelai hatya gareko hoina tyo clear ho uni haru pani bitra pani tha chan o tyo kei rahasya hoina matre uni haru ke sochan tyo mare ko manche haru ko afnu galti le hamro guru ji le hamro bhagavan le tyo naram ro manche haru lai mare ko tara na mare go to boldaina mare go to tha cha sabai le तर यो मार्ने राम्रो चिज हो बोल्छन् किन बोक्सी यस्तै बोल्छ मासानी बोक्सी त्यसपछि मार्नुपर्छ यो सत्य पनि होइन र मलाई त्यो बोमजोङको यात्रा पछि निस्कियोपछि म फेरि उसको अर्को पीडितहरूलाई खोजेको हामी सँगै बलियो हुन्छ हामी सँग एक ग्रुप बनाएर हामी बोमजोङलाई FIR गर्नु सक्छन् र त्यसरी उसको अर्को पीडितहरूसित म बेच्नु चाहयो पनि चार पाँचजनासित बेच्नु सक्सेस भयो त्यो अर्को भिडियोमा भन्छु तर अहिले यही भिडियोमा मात्रै त्यो चेतावनी दिनु मन लागेको तपाईँहरू पुलिस प्रहरी कि कोही बोन्जोलाई खोज्ने मान्छेलाई त्यो उनीहरूको आश्रममा कहाँ पनि कहिले पनि केही खानेकुरा पिउने कुरा नलिनुहोस् मलाई मात्रै उनीहरू मलाई मार्नु खोजेको तर म मात्र यति धेरै बिरामी भयो निल्नु सक्दैन खानेकुरा दुई वर्ष भयो र मर्नु तर मृत्यु मलाई धेरै नजिक भयो होइन तर भगवान्को कृपाले म अहिले यता छु मेरो विचारमा भगवान्को कृपाले बोल्नु सक्छु बन्नु सक्छु बोमजोङ के हो के गर्छ उसको अनुयायी के छन् त्यसको कारण मात्रै म केही आवश्यक मान्छे छैन तर तपाईँहरूलाई भन्नु मन लागेको धेरै केयर गर्नुहोस् उनीहरूको आश्रममा कहिले पनि केही खानेकुरा पानी पनि नपिउनु पानीमा पनि विख राख्नु सक्छन् र पनि म अर्को विदेशीहरूसित पनि कुरा गरेको र अर्को विदेशी पनि मरिचीले सब थाहा छ बोमजोङको बेरामा बारेमा त्यसपछि मलाई अर्को विदेशीले पनि सोध्छन् होइन उनीहरू पनि मलाई लेख्छन् इमेलहरू लेख्छन् यस्तै सोध्छन् हामीलाई यस्तै यस्तै नराम्रो अनुभव थियो त्यो के थियो मलाई एउटा विदेशी एक वर्ष अगाडि लेखेको बोमजोङको सिन्धुलीको आश्रममा पनि विख राख्छन् खानामा र कोही कोही मान्छे बिरामी धेरै बिरामी पनि भयो त्यसपछि तपाईँहरूलाई चेतावनी गर्नु चाहन्छु यो खेल्ने कुरा होइन बोमजोङ एउटा धेरै खतरा धेरै त्यो नेपाली जनताबाट तामाङहरूबाट तर सबभन्दा धेरै नेताहरूबाट भ्रष्टाचारबाट बलियो भयो पहिला उता सानो केटा थियो होइन गाउँको त्यो खतरा यति थिएन तर मान्छेलाई पिटेको तर ती बेलामा तपाईँहरू केयर गरेको छैन अब बलियो भयो बढ्दै बढ्दै ठुलो भयो होइन अहिले उनी उसलाई मैत्री राजा बोल्छन् पुरै नेपाललाई कब्जा गर्नु खोज्छ मैत्री राजा मिन्स अर्को नेतालाई केही फाइदा आउँदैन बोमजोङलाई पदार्थ दिनु किनभने उसले मिसयुज गरेर होइन दुरुपयोग गरेर त्यो नेताहरूलाई पछि किकआउट गर्छ मार्छ स्मुज गर्छ आफै
आफलाई आफ्नोलाई मात्र ठुलो बनाउनु खोज्छ त्यो सब नेताहरूलाई. अहिले पनि मणि लामा, देवकोटा कमल सिंह लामा, पुष्पकमल दाह पनि शेरबहादुर दर्बा उनीहरू बन्जोनलाई सहयोग दियो किनभने उनीहरू केही फाइदा खोजेर होइन, नेता राजनीतिमा केही फाइदा उसको शक्तिबाट केही राम्रो हुन्छ यस्तै हुँदैन. बमजोन तपाईँहरूलाई मात्रै दुरुपयोग गरेर मिसयुज गर्छ, पछि फाल्छ, अफाल्छ, मारेको पनि फाल्नु सक्छ होइन, हामी अनुभव छ मार्नु पनि सक्छ. त्यसपछि तपाईँहरू धेरै केयर गर्नुहोस्, उनीहरू मलाई दुईचोटि मार्नु खोजेको त्यो सुरुको विख पछि मलाई रगतमा आइरन धेरै सानो भयो, मलाई मर्नु नजिक भयो. अब त दिन आइरन थुप्रो आइरन खानु पर्यो, मलाई एक वर्ष लाग्यो त्यो सुरुको विख पछि हत्याको एटेम्प्ट पछि मलाई राम्रो बनाउनु. अब अलिकति राम्रो भयो तर फेरि त्यो अर्को वर्षमा एक धेरै खतरा धेरै बलियो विखलाई मार्नु खोजेको. त्यसपछि म कति दुई साढे दुई वर्ष भयो म धेरै धेरै बिरामी भयो, म धेरै हस्पिटलमा मलाई पनि चिन्छन् र त्यसपछि त खेल्ने चिज होइन यसरी मात्र बमजोनलाई हेर्नु आउनु केही चिया खानु र फेरि हेराउँ जङ्गलमा बस्छ कि बस्दैन, बस्योपछि हामी समाज छ यस्तै होइन. प्रहरीलाई अलिकति दिमाग प्रहरीलाई पठाउनु पर्छ, त्यो कोसिस गर्नु, अनुसन्धान गर्नु, यस्तै छैन. बमजोन तपाईँहरू अगाडि दुई स्टेप तपाईँहरू अगाडि छ सबैमा र तपाईँहरू बमजोनलाई समात्नु नसकेपछि किन त्यो उसको अनुयायीहरूलाई किन नसमात्नु? त्यो अनुयायीहरू सब देख्यो, सब थाहा छन् मात्रै बोल्दैनन् होइन, र यो बिना अनुयायी बमजोन बस्नु सक्दैन, हिँड्नु सक्दैन, सामान यताउता निकाल्नु सक्दैन. तपाईँहरू त्यो अनुयायी र आश्रम बन्दा गरेर त्यो म पहिलेको भिडियोमा पनि बनेको र तपाईँहरू त आश्रम आएपछि त्यो मात्र प्रहरी होइन यो नेपाली जनतालाई पनि चेतावनी दिन्छु किनभने उसको ड्रग्स पनि खानेकुरामा दिन्छन्. कतिचोटि मान्छे बिरामी भयो उसको आश्रममा र अलिकति याद गर्नुहोस् त्यो सञ्चालनलाई मार्नु दिनमा होइन त्यो उनीहरू के भन्छन् त्यो पनि अलिकति दिमाग मान्छेलाई सोच्नुपर्छ त्यसको बारेमा. हामी सबैजना धेरै बिरामी भयो, समय क्रेजी जस्तै भयो, उप्रियो, सबैजना खरायो र के वोमिट गर्यो. अब के थियो यो ड्रग्स होइन, यस्तै ड्रग्सले काम गर्छ यो त्यो ड्रग्स खानामा ड्रग्स राख्योपछि सबैजना मन बिरामी भयो. त्यसपछि बमजोनले के भन्छ तपाईँको रोगको कारण ते सञ्चलाल वैवल र इन्द्रमान सेङ्तन हो, अब उनीहरूलाई मार्नुपर्छ, उनीहरू असुर हो, राक्षस हो, त्यो मार्नु बोक्सी हुन् त मार्नुहोस्. त्यस यसको यस्तै छ सधैँ र मेरो बेलामा पनि मलाई 3 महिना त्यो चेनमा बसेको होइन, मलाई त्यो कहिले कहीँ खाना कि पानी लिएको कहिले कहीँ अब दिन त होइन, दिन लिएपछि पनि अलि यातना गऱ्यो. त्यसपछि मलाई खानु पिउनु मिल्दैन, लिनु त लियो खानु मिल्दैन. त्यसपछि त्यो खानामा र पिउने कुरामा पनि विष राखेको, मलाई मात्रै योगको शक्तिले मलाई त्यो कन्ट्रोल गर्नु सक्यो. तर तपाईँहरू अर्को मान्छे त्यो कन्ट्रोल गर्नु सक्दैन, पागल हुन्छ त्यो खाएर, यो के सुन्नु के हेर्ने पुरै ड्रग्स खाएर. मलाई 3-4 महिना भयो म त्यो नेपालबाट युरोप पुग्योपछि अलि फेरि त्यो मन फेरि सफा गर्ने त्यो बमजोङको ड्रग्सहरूबाट त्यो 3 महिनामा त्यो चेनमा उनीहरू मेरो कहिले कहीँ खाना लियो पछि पनि त्यसमा ड्रग्स थियो मैले थाहा थियो. त्यसपछि तपाईँहरू इमेजिन गर्नुहोस् कति उसको पीडितहरू छन्, उनीहरू कस्तो यातनामा बुझ्छ, कस्तो यातनामा बुझ्छ. त्यो नरक पनि कमजोरी यातना हो, रियल नरक पनि यस्तै नराम्रो छैन बमजोङको नरक जस्तै.
त्यसपछि तपाईँहरू छिटो छिटो बमजोन बाट त्यो पीडितहरूलाई बचाउनु, अहिले पनि 100% कोही कोहीलाई लोकअप गरेर चेनमा राखेर बस्छ, किन उसको मेन गतिविधि हो, मेन काम हो सुरुदेखि। र मात्रै खाना कुरा पिउनु कुरामा विख्राख्नु उनीहरूको एक्सपर्टाइज छैन, केही सामान टच पनि नगर्नु, केही सामान उनीहरूबाट नलिनु। बमजोङको अनुयायीहरूसित एउटा यस्तै विक्स छ, तपाईँलाई खानु पनि पर्दैन, पिउनु पनि पर्दैन, मात्रै टच गरेर हुन्छ, टच गरेर तपाईँलाई त्यो विख लाग्छ कि सासबाट त्यो विख लाग्छ। यसरी विखबाट मलाई मार्नु खोजेको, र म त्यो विखबाट एउटा आकार फुलै ब्लाइन्ड भयो, अर्को आँखाको पनि तुरुन्तै, त्यो तुरुन्तै 5 मिनटमा अर्को आँखालाई पनि देखेको छैन। र म आई हस्पिटल गएर चेक गरेको होइन, किन ब्लाइन्ड छु, देख्नु सक्दैन, हिँड्नु बाटोमा हिँड्नु सक्दैन, र मसित कोही छैन, कोसित जाने धेरै गाह्रो भयो मलाई, अन्धा जस्तै भयो। र उनीहरूले के भनेको त्यो चेक गरेर मेरो आँखालाई, त्यो मेरो रेटिनालाई ड्यामेज भयो, तर यति जस्तै पुरै अन्धा बनाउनु भनेको होइन, त्यो रेटिनालाई ड्यामेज भयो, तर केही आई ड्रप्सहरू लिएर मलाई घर पठाएको, हामी केही गर्नु सक्दैन भनेको। त्यसपछि मात्रै भगवान्को कृपाले मलाई फेरि अलि राम्रो भयो यो आँखा, म आयुर्वेदिक औषधिबाट, यो एलोपेथिक औषधिबाट मलाई राम्रो भएन। र एउटा बाजेलाई पनि भेटिनु गएको, यो बाजे पण्डित बाजे, 52 पाउन्डित बाजे, र ऊ ज्योतिषी पनि हुनुहुन्छ, र ती बाजे बमजोङको बारेमा केही थाहा थिएन, तर नत्र त्यो न्युजबाट होइन। र म त्यो बाजेमा त्यसपछि म मान्छेलाई नेपालमा बोल्दैन, को हो बमजोङको अनुयायी को होइन म थाहा छैन, त्यसपछि म आफ्नो त्यो बमजोङसित समस्याको बारेमा म यति बोल्दैन मान्छेसित, त्यो रहस्य, मेरो रहस्य हो। तर यो पण्डित बाजेले मैले बनेको यस्तै नसाको समस्या, यस्तै यस्तै समस्या छ, मलाई केही औषधि दिनुहोस्, केही पूजा गर्नुहोस् मेरो लागि। र त्यो बाजे यस्तै हेरेर, भित्रबाट हेरेर ऊ देवी शक्ति आउँछ बाजेलाई, भनेको तपाईँलाई त विष राखेको, मलाई मूर्ख बनाएको, मैले नाम भनेको छैन, कसले राखेको बाजे, कसले राखेको। अब फेरि हेरेर हेरेर भित्रबाट हेरेर देवीलाई सोधेर भित्रबाट त्यो आँखा फेरि अलिकति माथि गयो, त्यो बमजोनले गरेको, त्यो पहिले त्यो बदमास न्युजमा थियो, त्यो बमजोन थियो तपाईँको, बमजोनको मान्छेले तपाईँलाई विखले मार्नु खोजेको। र बाजे त्यो मलाई अचम्म लाग्यो, कसरी चिन्नु सक्यो, मैले आफै बनेको छैन, त्यो बाजे आफै बनेको, अब दुईचोटि ट्राई गरेको तपाईँलाई मार्ने, अब एकचोटि पनि भएन, किनभने तपाईँको सुरक्षित छ, देवी देवताहरूको सुरक्षित छ। अब मलाई त अचम्म लाग्यो, कसले चिन्नु सक्छ यो, त्यो कोही अर्को नेपालमा, एउटा लामाजी उन त बित्नुभयो, एक लामा थियो तामाङ लामा, मेरो बुबा जस्तै, त उसले चिन्नु सक्यो यस्तै चिज, तर त्यो बुबाले बमजोनलाई बेतेको, उसले अलिक चिनेको, त्यो पण्डित बाजेले जीवनमा बेतेको छैन बमजोनलाई, अब बनेको त्यो पण्डित बाजेलाई, अब तपाईँलाई राम्रो हुन्छ, देवी देवताहरूको कृपाले तपाईँको सुरक्षित छ, किन तपाईँ सत्य बाटोमा हिँड्ने मान्छे हो, तपाईँलाई राम्रो हुन्छ। अब म विश्वास यति गरेको छैन, सत्य बोल्छु, किन म धेरै गाह्रो थियो, नदेख्ने पनि, नसाको समस्या पनि, साढे एक वर्ष दुई वर्ष जस्तै खतरा, चारै रोग जस्तै, त मलाई त सिद्धियो, मैले सोचेको सिद्धियो मेरो जीवन त यसरी। अब अहिले त लास्टमा निल्नु पनि नसक्ने, अब नखाने त नखाने मान्छे मर्छ, मैले सोचेको अब
हेर्नुहोस् म यता छु, दुई वर्ष भयो म खाएन र तपाईँहरूलाई सहयोगको लागि भगवान्ले मलाई अलिकति जीवन थाप्यो र मलाई दुःख नदिनुहोस्, म तपाईँहरूलाई बचाएको, म तपाईँहरूलाई बोल्छु र पुरै विद्याहरू तपाईँहरूलाई बचाउनुलाई बोल्छु। र तपाईँहरू पनि नेपाली कस्तो सोच्नु सक्छ, बुमजोनबाट सत्या मलाई यो यातना पछि पत्रकार सम्मेलन मनी लामासित अपराधसित मलाई यातना दिने ग्रुपको मेम्बरसित गर्ने चेयरम्यानसित बोधिश्रवण धर्मसँग त्यो पुरै बुमजोनको अपराधी अर्गनाइजेसन हो त्यो उनीहरूबाट किन इन्फर्मेसन खोज्ने मेरो बारेमा र अर्को पीडितको बारेमा। फेरि गङ्गामायालाई रेप फिर राख्योपछि तुरुन्तै मनी लामालाई बोलायो, मनी लामालाई सोधेको, मनी लामाको के सोच्छ, त्यो के थियो, त्यो किन गरेको, गर्यो कि गरेन। अब मनी लामा आफै अपराधी हो बुमजोनसित, अब अपराधी बन्छ, अपराधीले बन्छ। मैले मेरो ग्रुप र मेरो गुरुलाई त्यो आइमेललाई यातना दियो, त्यो आइमेललाई रेप गरेको बन्दैन, झुटो बोल्छ होइन। तँ यसमा के दिमाग छ तपाईँहरू? अहिलेसम्म कति कति केसहरू थियो बुमजोनको, सधैँ पत्रकार सम्मेलनमा उसको मान्छेहरूलाई बोलाउँछौँ, खमन सिंह लामा, मणि लामा, के अर्को छत्रगीत सिंह, भूमिनाथ देवको, त उनीहरू आफै अपराधी हुन्, उनीहरू आफै बुमजोनसित कोही कोहीलाई त्यो अपराध पनि गरेको, आफ्नो हातले कोही कोही त्यो विदेशी र जसबहादुर भाइ मेरो लाग्यो, तपाईँहरू पत्रकार सम्मेलनमा जसबहादुर भाइ बराल बोलायो, अब भाइब मेरो लागि बुमजोनको ओर्डर पछि चेन किन्नु गएको र त्यो मेरो यातनाको बेलामा उ त थियो, आफ्नो हातले मलाई यातना दिएन, त्यो सत्य हो। तर त्यो चेन बुमजोन हाँस्यो, भाइब हाँस्यो, मलाई त्यो कस्तो गाह्रो लाग्यो होइन। त्यो मसित पहिले बुमजोनलाई होइन, हामी सबै भक्त भक्ति थियो, एउटा ग्रुप थियो, तर यो ग्रुपभित्र बुमजोन यताउता मान्छेलाई यस्तै पिकआउट गर्छ, अब त्यो मान्छेलाई मार्ने, त्यो मान्छेलाई सबै अर्को अनुयायी राल त्यो मान्छे पछि पठाउँछ, कस्तो लाग्छ त्यो मान्छेलाई होइन। त्यस्तै थियो पासाङ्गनी कर्म, अनि म पासाङ्गनीलाई पनि बेत्यो, मलाई किन अहिलेसम्म पुलिस सिआइबी एकचोटि पनि सोध्नु आएन? म धेरै मोलम लामा मलाई यातना दियो, मोलम लामा सुरेश अले मगर त्यो अहिले बेपत्ता भयो होइन, केटा त्यो उसको आमा बुवाको गल्ती केही छैन, उनीहरूलाई माया गर माया लाग्छ, उनीहरू के थाहा छ। मोलम लामा पनि बुमजोनले सबैलाई चेन्ज गरेको होइन, मन पुरै परिवर्त गर्यो मान्छेको, त्यसको लागि बुमजोन मोलम लामा सुरेश अले मगर मलाई पनि बुमजोनको ओर्डर पछि यातना दियो। तर तपाईँहरू यस्तै मान्छेलाई सोध्छन्, मणि लामा, खमन सिंह लामा, देवकोटा, जसबहादुर भाइ बत्यो, उनीहरू आफै अपराधी। तपाईँहरू उसको निलो कपडाको मान्छेलाई सोध्नु जान्छन् मिडिया पनि प्रहरी, कस्तो थियो त्यो रेप, थियो कि थिएन, त्यो मरिचीलाई यातना दियो कि दिएन, त्यो पाँचजना हराएको किन हराएको। तपाईँ अपराधीलाई डाइरेक्ट पत्रकार सम्मेलन गरेर सोध्ने, त्यसबाट के फाइदा हुन्छ? तपाईँहरू पीडितलाई सोध्नुपर्छ। म जस्तै म पनि कोसिस आफै कोसिस गरेको मान्छे छु होइन, त्यो 12 वर्षमा कति म उसको अर्को पीडितहरूसित पनि कुरा गरेको, त्यो अस्ट्रेलियाको केटा बुमजोनले यतै गरेको जेसनलाई, अस्ट्रेलियाको केटालाई पिड्डाइ पिड्डाइ उसको अहिलेसम्म टाउको दुख्छ, अस्ट्रेलियामा फर्केको, त्यसको बारेमा उनलाई पनि चिन्छु। अनिल खत्रीलाई बेतेको म रतनपुरमा, अनिल खत्रीको घरमा बसेर कुरा गरेको, अनिल खत्रीलाई बुमजोनले तरुवालसित रगतसम्म तँमा यतै गरेको कि कहाँ, यता मासु काटेर, म पनि उसित पनि कुरा गरेको, म बुमजोन आफ्नो परिवारलाई पनि ठुलो यतै गरेको, एउटा क्यानाडाको डेभिन बेउ एउटा विदेशीले देख्यो पुरै कसरी बुमजोनले र उसको अनुयायीहरूले तरवारसित जङ्गलबाट निस्किएर गङ्गालाई बुमजोनको दिदी बहिनी दाइभाइलाई आमालाई पनि यतै गरेर 5 दिनसम्म एक घरमा उताको
खलकोरियाको घरमा बन्दा गरेर यातना दियो, खाना पिउनु नदिएर आफ्नो अमालाई कस्तो मान्छे छु, मान्छे हो आफ्नो अमालाई यातना दिने त्यो बुध कि बुध बोल्ने यस्ता त्यो मान्छे पनि होइन, मान्छे पनि होइन, त्यो यातना दिने त्यो असुरहरू छन्। बम्जो नम्बर वान र उसको आफ अर्को मान्छे पनि असुरहरू छन्। आफ्नो अमालाई आफ्नो सानो बहिनीलाई रञ्जितालाई रेप गरेको।